ॐ यं ब्रमा वरुणेन्द्र रुद्रमरुतस्तु नुबन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो जलबभु शुक्लाम्बरा मल्लिका मालालं कीर्तकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्तानी परमेश्वरै नमो नमः। स्वस्थानी माता की जय। हिजो सप्तमो 10वें अध्यायमा जालन्धरको कथा सुन्यौँ। आज 8-10वें अध्यायमा नागिनी व्रत कृत उपाख्यान सुनाउँछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्तिक्षीण भई महादेवसित युद्ध गर्न नसके आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भने ठाने तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाले क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चक्रो शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यति 4 थोक श्राप दिई भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देहात आगिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुन परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुन पर्यो भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालिग्राम महिमा। हे अगस्त्य मुनि, ढुङ्गा हुन पर्योस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्ति पूजा गर्दछन् अनि निरन्तर ओम नमः भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा 100 पल्ट बिहान
बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमलोक वा यमराजको दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्छ त्यसले प्रत्येक दिन 1000 राजस्व यज्ञ गर्यो भने ठान्नु पर्दछ। ती जान्ने योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूले त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुलो काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ। तापानी शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरे भने ती जन नरक जान्दैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यतै प्रमुदित हुनुहुन्छ अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउने हुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अंधकार नाश हुन्छ त्यसै गरी नाश हुन्छ। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रको विधि पूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु। स्वर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ, त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक एक साथ शालिग्राम शिलाको पूजा गर्दछ, त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम, क्रोध, लोभले व्यापत भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ, त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फटङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ, अर्थात् त्यसको तीर्थक योनि यानि तेस्रो शरीर हुने योनिमा झाकिँदैनन्। दीक्षा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालिग्राम शिलाको जसले जो आफूलाई अभिषेक गर्दछ, मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन्, ती सब तीर्थ शहीद भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले, स्त्रोत, पाठ, बाजा, गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ, त्यो मनुष्य हजारौँ करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौँ शिवलिङ्गहरूले जो फल मिल्छ, त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन
प्राप्त हुन्छ। जो मनुष्य शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष देवता सिद्ध र चौथै भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले 1000 पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन अर्थात् कयो प्रयोजन छैन। जुन ठाउँमा 40 ग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 को कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ त त्यसको शरीर नै चर्कले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैनन्। हरिभक्तहरूको चरणोदक सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्र मिल्नेवाला छैनन् माघ मासमा तिनमा स्नान गर्नाले व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एकैपछि व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेका फल मिल्छ। तर शालिग्राम शिला रूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यति माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले कयो प्रयोजन छैन। जो मनुष्य आमाको दुधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपो मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोष वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत हो जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ बेच्छ अथवा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँच बुझ्छ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यस कारण शालिग्राम शिलाको किन बेच्नु गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुड ध्वज विष्णुको स्मरणले गर्नाले पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नि ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। साङ्ग्र धनुधारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न तिनीहरू नरकै जान्छन्। नारी जातिहरू र धोका दिई झुक्क्याइ पर नारीको अस्तित्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्रामको धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात निर्दोष अशङ्का त्रिलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमः वासुदेवाय भन्दै अच्याएर शिरमा दिनु छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस
त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुने गरे मात्रै पनि सधैँ शिलाग्रामको पूजा गरेको पुण्य फल पाउँछन्। अब तुलसी महिमा। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीको दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न रत्नमणि, वैद्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मन्जरीहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढ्दछ अनि जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापकन खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौँ करोड युगसम्म हरिको घर वैकुण्ठ वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अथवा बढाउँदछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिगा शाखा प्रशाखाहरूले र उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मिनेछन् र जो बितिसके ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठ धाममा वास हुन्छ। हे अगस्त्य मुनि, झाड तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाडिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ सम्मान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्नो घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान फैलिँदै चलिरहन्छन् त्यति 1000 वर्ष स्वर्गमा बस्दछन्। तुलसीको वासना सुँगेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भगवान वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्शन यी तिनै अर्थात् तिनैको पुण्य उक्तिको कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सोच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन, वचन, शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्छ। जो जन तुलसीका मन्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक वहीँ रहन पाउँछ। यस कारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्न पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर
जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा योगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गरियो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्ने पाउने र गराउँछिन्, भगवानका चर कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्तै तुलसीलाई नमस्कार छ। अब कुश महिमा झार हुनु परोस् भने सती विन्दाको श्रापले कुश रूप झार हुनुभएको कुशमा विष्णुको अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीको दिन जरै समेत उखेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्र रहन्छ। अरू दिन उक्लेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त प्रीति कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गर्ने काममा, दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर रूप 3 टुक्रा कुश हातमा लिएर गरिएको सम्पन्न कार्य उसले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोज्ने जनको अप्ताली नै पर्छ वा दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले वा क्रिया हाले त्यस्तालाई कोट निस्किन्छन्। वेदका मन्त्रहरूले मन्त्रेको कुशलाई मात्रै पितृहरूबाट पिण्ड पानीको सारा तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरण नोदक नै मानिन्छ। यसै कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु रूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समता दान गरेको भूमि पछिकाले हङ्ग पेर भोग गरे अथवा रैकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्ष भित्रै चिल्लीबिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुकै नै अपमान गर्नु जस्तै हुन्छ। किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेका हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जल सहित कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत्व माने यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नासिन्छ। पिपल महिमा सती विन्दाको रुख हुनु पर्योस् भने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा
वन्ध्य नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमा अनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई सदा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोले किन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलको पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो खिर मात्र खाउन् त एकदम वन्ध्य नारी पनि छोरै पाउने गति सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सतीका शनि दशा हुनेलाई शनिचरले पिट्दैनन्। अनि पिपलको पूजा दर्शन स्पर्श दर्शन प्रदक्षिणा यी सबै शनिबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिचरले टिक्ने ठाउँ पाएकाले अरू 12 गरियो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिचरको पनि वास छ र अरू भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी आदिको वास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैकै घरमा पिशाचदेखि डराउने पितृहरू जान्दैनन्। प्रातः मध्याह सायं आधारतामा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जान्दैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरो बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अपाताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र विन्दाको श्रापले पिरिएको साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त मुनि, त्यसरी विन्दाको सत्य डगाउने काम सकि शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्तै पारी हर्षले साँढेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बाजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि परमतगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसैपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त मुनि, अब पतालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पतालको मूल रसातलमा पुगे। कस्तो पताल भने सूर्यको प्रकाश झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको स्वर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेष नाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खनाग, कलिका नाग र करुणा नाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार परी उभन्दा ऊ राम्री भएर बसेका छन्। स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्तिनी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अनि अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्र कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूर्ण नाग, रत्नचूर्ण नाग, कृपाद नाग र धृष्ट धात्री राष्ट्रनागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुन्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा त्यहीँ नागिनीहरूका गए। त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपाद नागकी स्त्री मृगावती एवं धात्री राष्ट्र नागकी स्त्री मदनावती थिए। ती नाग नागिन
नागिनी परस्पर अत्यन्त प्रतिले बस्दा देव संयोगले दुःख पाई घरमा बस्ने नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छोडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यहाँ दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीको घर के कामले आउनुभयो? अब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्तिनी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिवर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैन, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन् भनी श्री स्वस्तिनी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक व्रत रही एक चित गरी मेरो फालानु काम सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्तिनी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 कुडका सुपारी, जौ तिल फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु काम पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आराम गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्तिनी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामाले ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दि जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्तिनी परमेश्वरी प्रकट भएर दर्शन दिई। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए, वरदान मागा भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्तिनी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्तिनी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादते श्री स्वस्तिनी परमेश्वर व्रत कथायां नागिनी व्रत करणं नाम 8 अध्याय।